हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई जीएफएक्स युट्युब च्यानलमा। आज हामी सिक्नेछौँ रुल अफ थर्डको बारेमा। फोटोसपमा रुल अफ थर्ड ग्रिड लाइन कसरी ल्याउने भन्ने कुरा आजको यो भिडियोमा हामी हेर्नेछौँ। रुल अफ थर्ड फोटोग्राफीमा एकदमै फेमस रुल हो। यो रुल डिजाइनरका लागि पनि महत्त्वपूर्ण छ। हामी गुगल सर्च गरेर केही इक्जाम्पलहरू हेरौँ है त। तपाईहरुले यहाँ देख्नुभयो होला, रुल अफ थर्ड भन्ने बित्तिकै यहाँ हरेक फोटोमा भर्टिकल र हरिजेन्टल दुईवटा लाइनहरू कोरिएका छन्। अर्थात् फोटोलाई 3 भाग गरी 9वटा बक्समा डिभिजन गरिएको छ। हरेक लाइनले एकले अर्कालाई काटेको छ। यो काटेको भागलाई हामी इन्टरसेक्सन पोइन्ट भन्छौँ। यी पोइन्टहरूलाई आधार मानेर त्यहाँ सब्जेक्ट अथवा आफूले फोकस गरेर देखाउन चाहेको कुरालाई प्लेस गर्ने रुल नै रुल अफ थर्ड हो। खासमा रुल अफ थर्ड भनेको एउटा गाइडलाइन हो जसले हाम्रो डिजाइनलाई आकर्षक बनाउन मद्दत गर्छ। अर्को कुरा, डिजाइनमा प्लेसमेन्ट भन्ने एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। सो रुल अफ थर्डको नियमले प्लेसमेन्ट गर्न पनि हामीलाई धेरै नै सजिलो बनाइदिन्छ है त। रुल अफ थर्डको बक्सहरूले भ्युअर्स एटेन्सन क्रिएट गर्छ। जस्तो कि यहाँ देखाइएको मध्ये 9वटा कोठाहरूमा बीचका 4वटा कोठा छाडेर कुरा गरौँ, माथिको यो पहिलो बक्समा राखिएको कन्टेन्टमा 41%, त्यस्तै दोस्रोमा 20%, तल्लोमा पहिलो बक्समा 25% र अन्तिमको बक्समा 14% भ्युअर्स एटेन्सन हुन्छ भन्ने मान्यता छ। जेनरली तपाईँ हामी पनि कुनै डिजाइन हेर्न सुरु गर्दा माथिबाट दाहिनेतिर हुँदै तलतिर जान्छौँ। सो यो त भयो रुल अफ थर्डको कुरा। यसलाई फोटोसपमा ग्रिड लाइनको रूपमा कसरी ल्याउन सकिन्छ त आउनुहोस् हेरौँ। डिजाइनरलाई रुल अफ थर्ड चाहिराख्ने कुरा हो। सो यसलाई हामीले पर्मानेन्ट रूपमा राख्नका लागि ग्रिडको रूपमा राख्दा सजिलो हुन्छ है त। सो साथी, म एउटा नयाँ फाइल लिँदैछु। भ्यूमा गएर हेर्नुहोस् है त। भ्यूमा गएर तपाईहरुले देख्न सक्नुहुन्छ सो र ग्रिड है। कुनै पनि ग्रिड सो नभइकन हामीले देख्न सक्दैनौँ। त्यसकारण तपाईकोमा यदि हाइड भएको छ भने तपाईँ सो ग्रिड गर्नुहोस् है त। भ्यूमा जाने, सो अनि ग्रिड। तपाईले किबोर्ड सर्टकटबाट पनि यसलाई सो र हाइड गर्न सक्नुहुन्छ। जेनरली किबोर्डमा कन्ट्रोल र इन्भाइटेड कममा प्रेस गर्दाखेरि यो चाहिँ सो हुने र हाइड हुने हुन्छ है त साथीहरू। सो यसलाई सो गरिसकेपछि अब एडिटमा जाने है। त्यस पछाडि प्रिफरेन्समा जाने र प्रिफरेन्समा गएर तपाईहरु यहाँ देख्न सक्नुहुन्छ गाइड्स, ग्रिड एन्ड स्लाइस भन्ने एउटा अप्सन छ। यसलाई तपाईले क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले अरु केही चलाउनु पर्दैन। यो तपाईहरु ग्रिडको एउटा बक्स छ है। यो ग्रिडको बक्समा आएर तपाईले यहाँनेरि चेन्जेस गर्नुपर्ने हुन्छ है त। तपाईले जेनरली यहाँनेरि पिक्सल दिएको हुन सक्छ है, अथवा जे दिएको भए पनि हामीले बनाउने भनेको यसलाई पर्सेन्ट हो है त। अब तपाईले यहाँनेरि 100 राख्ने है। तपाईले यहाँनेरि पर्सेन्टमा है पिक्सल लेखेको ठाउँमा ड्रप डाउन गरेर तपाईले पर्सेन्टमा क्लिक गर्नुभयो भने यो पर्सेन्टमा आउँछ र सब डिभिजनमा तपाईले 3 राख्नुपर्ने हुन्छ, किनभने हामीले आफ्नो फाइललाई 3 पार्टमा डिभाइड गर्दैछौँ है त। अब तपाईले यहाँ कलरहरू आफ्नो अनुसार चुज गरेर राख्नुहुन्छ। मलाई ब्ल्याक नै ठिक लाग्छ, सो ब्ल्याकलाई ठिक गरेर ओके गरेँ है। अब तपाईहरु देख्न सक्नुहुन्छ यहाँनेरि ग्रिड लाइन आइसकेको छ। यो चाहिँ रुल अफ थर्डमा। अब तपाईले रुल अफ थर्डको चाहिँ जुन थ्योरी छ त्यो अनुसारको ग्रिड लाइन पाइसक्नु भएको छ। अरु धेरै उपायहरू हुन सक्लान्, तर मलाई सबैभन्दा बेस्ट तरिका चाहिँ यो नै लाग्छ साथीहरू है। जुन ग्रिडमा चाहिँ हामीले रुल अफ थर्डको रूपमा ग्रिड लाइनलाई युज गर्यौँ भने एकदमै सजिलो हुन्छ है त। जस्ट अब यो रुल अफ थर्डको ग्रिड लाइन बनाइसकेपछि हामीलाई प्लेसमेन्ट गर्न सजिलो हुन्छ। म सिम्पली एउटा केही चाहिँ डिजाइन प्लेसमेन्ट गरेर तपाईहरुलाई थोरै जानकारी गराउँछु। जस्तो कि मैले टेक्स्ट राखेँ है। यहाँनेरि सेप मैले यो जुन इन्टरसेक्सन पोइन्टमा मैले एउटा सेप राखेको छु, त्यस्तै यो योर टाइप हो भनेर मैले यसलाई यहाँ प्लेसमेन्ट गरेँ। त्यस्तै गरेर म यहाँ सानो एउटा तल बटन राख्न चाहन्छु है। यसरी तपाईहरुले जुन इन्टरसेक्सन पोइन्टहरू हुन्छन् है, ती पोइन्टहरूलाई आधार मानेर कुनै पनि डिजाइनलाई प्लेस गर्न सक्नुहुन्छ है। तपाईहरु देख्न
सक्नुहुन्छ। कति सजिलो हुन्छ यो कुरा, यो जुन गाइडलाइन हामीले पाइसकेपछि हामीलाई प्लेसमेन्ट गर्न है। यसरी तपाईँले रुल अफ थर्डको जुन थ्योरीलाई यसरी ग्रिड लाइनको रूपमा युज गरेर आफ्नो डिजाइनलाई एकदमै आकर्षक बनाउन सक्नुहुन्छ है त साथीहरू। फाइललाई क्लोज गरेर कुनै पनि साइज लिनुभयो भने यसरी तपाईँले, जस्तो मैले एउटा A4 साइजको पेपर लिएँ है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रुल अफ थर्डको अनुसार 9 पार्टमा डिभिजन भएर चाहिँ यसरी यो फाइल बनेको छ है त। अब तपाईँले यहाँ सिम्पली प्लेस गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँले रुल अफ थर्डको जुन थ्योरीलाई फलो गरेर डिजाइन गरेका धेरै डिजाइनहरू देख्न सक्नुहुन्छ। तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि पाउन सक्नुहुन्छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ है। यो कुरालाई अलिकति ध्यान दिएर तपाईँले चाहिँ आफ्नो डिजाइनलाई अझै बेस्ट बनाउन सक्नुहुन्छ है। यसरी रुल अफ थर्डको रूपमा ग्रिड लगाइसकेपछि जुनसुकै साइजको तपाईँले नयाँ फाइल लिए पनि यो रुल अफ थर्डको ग्रिड लाइन अटोमेटिक रूपमा पाउन सक्नुहुन्छ। सो गाइज, भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्दैछ कमेन्टमा लेख्नुहोला अनि नेक्स्ट भिडियोमा फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।